Silicon Education Network, Delhi Bazaar. अर्को पनि कुरा हुँदैछ दाइ, त्यसमा चाहिँ अब स्योर छैन, अरू पनि नगरिकन नभनौँ. अब हेर्नु, अब 8 महिनासम्म ग्याप लिँदाखेरि पनि तपाईँलाई फिल्मको अफर आएन भनेर धेरैजनालाई क्वेसन्सहरू गर्नुभएको थियो, बिए फापेन भनेर होइन. अनि खासमा त्यही जो जसले मलाई बिए फापेन भनेर लेख्नुहुन्थ्यो नि, खास उहाँहरूको लागि चाहिँ मैले न्युज बनाउनको लागि दुईवटा फिल्म गरेको हो. खासमा मसँग कुरा गर्दाखेरि चाहिँ सायद बिपिनजी हुनु नथ्यो होला है त्यति बेला. मसँग कुरा गर्नु हुँदाखेरि चाहिँ बिपिनजी हुनु नथ्यो. अब होपफुली अब बिपिनजी नै भएको फिल्म गर्ने हो भने त मेरो यो मार्च 24 गते फिल्म रिलिज हुन्थ्यो नि त होइन. जोडी हिट भएर पनि त रोज्छन् नि मान्छेले. ठिक छ, मजै छ. हाइट त अब तल दुईवटा इँटा राख्छ, ठिक्क हुन्छ. नमस्कार सबैजनालाई. यो दाईबाटै सुरु गरौँ न. दाई यता आउनु. उहाँलाई मैले कति वर्ष दाई भने है, खास उहाँको दाई मेरो क्लासमेट हुनुहुँदो रहेछ. केशव भट्टराई मेरो साथी हुनुहुन्छ होइन, उहाँको पनि भाइ हुनुहुँदो रहेछ क्या उहाँ चाहिँ. अनि पछि पछि अब दाई मेरो दाई, अब दाईलाई फेरि साथीको भाइ भनेर भाइ भन्नु नि मिलेन, दाईको दाई नै अहिलेलाई होइन. दाई त्यही गर्दा राम्रो होइन होइन नै गर्नु हुँदैन दाई, दाईले ठिक छ. अनि यो के घर के डेरा भन्ने चाहिँ त्यो अलिक छिटछिटो भन्दाखेरि केदारको डेरा भने जस्तो पनि लाग्दो रहेछ. के घर के डेरा भने केदारको डेरा भने जस्तो हुँदो रहेछ. यो नयाँ चलचित्र बन्न लागेको छ, यसको लागि धेरै धेरै शुभकामना. सुब्रत दाई अत्यन्त मजाको मान्छे हुनुहुन्छ. यत्तिको मान्छेलाई, यत्तिको मलाई माया गर्ने मान्छे, त्यति आधी कपाल फुलेको अहिलेसम्म अरू कोही पनि छैन. ल, आधी कपाल फुल्दाखेरि पनि केदार भाइ के छ भनिरहने, र पहिलोचोटि मलाई मिस्टर बिनको हेर्नु है भाइ भनेर सिकाउने मान्छे पनि हो उहाँ. मिस्टर बिन मिन भन् बिन भन्ने मान्छे चाहिँ एकदमै कमेडी आउँछ हेर्ने गरेर छ कि छैन भनेर भन्थ्यो. त्यतिखेर म एकदम पहिला सुरु सुरु लाग्दाखेरि मलाई मिस्टर बिन भनेर थाहै थिएन के रहेछ भनेको. मैले सिडीमा नभए म सिडी दिउँला नि तिमीलाई हेरन भनेर भन्दै हुनुहुन्थ्यो. पछि हुँदा त इन्टरनेटमै फालाफाल हेर्न पाइयो होइन, त्यसमध्येको हुनुहुन्छ. त्यहाँभन्दा यतापट्टि झाजी हुनुहुन्छ फेरि. झाजीलाई पनि धेरै धेरै शुभकामना छ. हामीले राम कानीमा सँगै काम गरेका थियौँ, एकदम मजाको मान्छे हुनुहुन्छ होइन. गोदावरीमा के त राति सुटिङ गर्दा गर्दै उज्यालो भएको थियो. त्यता छ, यता बिपिन हुनुहुन्छ मक्ख परेर. मेरो नाम कन्फर्म भन्छ भन्ने थियो उहाँलाई चाहिँ, किनभने उताबाट छेउबाट भन्दै आएपछि अब यसले मलाई नभनिकन दयाङको नाम लिनु त मिल्दै मिल्दैन, त्यहाँबाट फर्किनु मिल्दैन भनेर अघिदेखि एकदमै हात यस्तो गरेर कन्फर्म मेरो नाम अब लिन्छ यसले भन्ने हो. एकदम हुनुहुन्छ उहाँलाई पनि यतापट्टि एकदम दयाङ सर. हामीले पनि सँगै काम गऱ्यौँ, गर्न पाइयो भनौँ न. अत्यन्तै उहाँको विशेष गरी मैले नाटकहरू पनि धेरै हेरेको, चलचित्रहरू त हेरिन्छ नै तर नाटक पनि हेरेको. उहाँसँग काम गर्ने इच्छा पनि थियो, सँगै काम पनि गर्न पाइयो होइन. उहाँको विशेषता भनेको मेकअप म्यानलाई सबभन्दा गाह्रो हो कि, गालै 14.5 आनाको छ, यहाँबाट दलेर यहाँ पुऱ्याउँदा त्यो पेन स्टिक सकिएर टेन्सन. अरू सबै राम्रै छ. यतापट्टि भान्जी के छ, राम्री? अनि भान्जीले छेक्किएर बसेको पछाडि सबै एकदम राम्रो. उहाँको पनि धेरै नाटकहरू हेरेको छु, उहाँलाई पनि धेरै धेरै शुभकामना छ. रङ्ग बर्से भेगी चिनरवाली रङ्ग बर्से भन्ने त गीतै छ. सिङ्गे भान्जा लगायत सबैजना सम्पूर्ण प्रड्युसरहरूलाई धेरै धेरै शुभकामना छ, अग्रिम शुभकामना छ. नेपाली चलचित्रहरू बन्दै जानुपर्छ मात्रै होइन कि, नेपाली चलचित्रले सफलता पाउँदै पनि जानुपर्दछ. नेपाली चलचित्रको विकल्प अर्को छैन, नेपाली चलचित्र नै हो, छँदै छैन. हामीलाई अर्को के पनि सुख छैन, एकदम यो चाहिँ यथार्थ कुरा. भोलि अर्को कुनै फिल्म आएर चल्ला, अङ्ग्रेजी फिल्म चल्ला, अर्को हिन्दी फिल्म आएर चल्ला, केही चलेर पनि हुँदैन. हामीलाई नेपाली चलचित्र नै चल्नुपर्छ. र मैले भन्दै आएको कुरा भनेको, वर्षमा कम्तीमा 12 चाहिँ सफल नेपाली चलचित्रहरू चाहिन्छ भन्ने मेरो धारणा छ. कम्तीमा एकदम चलेका चलेका हाम्रो यही टिमको पनि कतिजना हुनुहुन्थ्यो, जात्रै जात्रामा हुनुहुन्थ्यो पहिला, त्यही टिमको पनि कतिजना यसमा हुनुहुन्छ पनि. त्यस्तै चलचित्रहरू, छका पन्जा, जात्रै जात्रा लगायत अरू जुन जुन सफल चलचित्र छन् त्यस्तै चलचित्रहरू चाहिँ कम्तीमा 12 सकभर, अझ त्योभन्दा धेरै पनि भनौँ न, 15-20 भनौँ न, नेपाली चलचित्रहरू चल्न जरुरी छ. र यो चलचित्र त्यस्तै चल्ने चलचित्रहरूमध्ये परोस् भन्ने एकदम भित्र मनदेखि साँच्चीकै शुभकामना.
केही खानु दिएको छैन है, फेरि म अघि आइपुगेको हो, त्यत्तिकै बसिरहेको छु, एउटा चिसो नि खाएको छैन। भित्र मनदेखि साँच्चीकै शुभकामना दिएको, सफल होस्। जय नेपाली चलचित्र। सबैजना यहाँ उपस्थित हुनुभएको छ, एकदमै धेरै सञ्चारकर्मीहरू देख्न पाएको छु मैले यहाँ। थ्याङ्क यू सो मच तपाईँहरू आइदिनु भएको छ हाम्रो चलचित्रको प्रेस मिटमा। र अब धेरै कुराहरू भइसकेको छ, फिल्म राम्रो बन्ने, टिम राम्रो भनेर धेरै कुराहरू भएको छ। अब त्यो हामीले अहिले यहाँ आफ्नो हार त सबैलाई राम्रै लाग्छ होइन, हार भन्नु खोज, तर अब कस्तो हुन्छ, दर्शकहरूले कतिको मन पराउनुहुन्छ भन्ने चाहिँ अब तिजको दिनमा थाहा हुन्छ। तपाईँहरूलाई कतिको मनपर्छ त्यो पनि तिजको दिनमै थाहा हुन्छ। आई होप हामीले चाहिँ हाम्रो तर्फबाट एकदमै राम्रो काम गर्ने कोसिस चाहिँ गर्नेछौँ सबै टिमहरू मिलेर, र तपाईँहरूको मन र दर्शकहरूको मन जित्ने कोसिस चाहिँ गर्नेछौँ। सो अहिलेलाई चाहिँ म यो मेरो टिम एकदमै राम्रो छ, मेरो फिल्म एकदमै राम्रो छ, स्टोरी एकदमै राम्रो भएर मैले गरेको चाहिँ भन्दिनँ म। एकैचोटि फिल्म रिलिज भइसकेपछि तपाईँहरू आफै बुझ्नुहुन्छ। उपस्थित सञ्चारकर्मी सम्पूर्ण साथीहरूलाई नमस्कार, अनि हामीलाई शुभकामना दिनुहुने दुई मित्रलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको शुभकामना हामीलाई सधैँभरि छाइरहोस्, सफल होस्। के घर केरेराको विषयमा अब कुरा गर्दाखेरि अब हामी अलिकति सुटिङ जान अलिकति टाइम छ। यो फिल्मको लागि जस्तो सिङ्गे दाई र मेरो प्रसङ्ग जोड्ने हो भने, सिङ्गे दाई र म धेरै अगाडिदेखि चिनजान थियौँ। सिङ्गे दाई र मैले धेरै अगाडि एउटा सिनेमाको सेटमा मैले डिजाइन गरेको थिएँ, दाइले सँगै सेट हामीले लागेको छौँ थियौँ। दाइले सायद बिर्सिनु भयो होला, त्यतिखेर मलाई चिन्नुहुन्न थियो होला है। त्यस्तो त्यहाँदेखिको सम्बन्ध हो, अनि पछि हामी सिनेमामा काम गर्दै गयौँ, अनि केही अगाडि मलाई दाइले चाहिँ ल सिनेमासँगै काम गरौँ भनेर हामी हेऱ्यौँ, तर त्यो सायद जुरेन त्यति बेला। तर त्यसको दोस्रो सिक्वेल उहाँले बनाउनु भयो जात्रा यात्रा, त्यहाँनिर हाम्रो मौका जुर्यो, र त्यति बेलै उहाँले एउटा यो आइडिया, यो कन्सेप्ट सेयर गर्नुभएको थियो, इन्ट्रेस्टिङ लागेको थियो। अनि मैले भने दाइ यसलाई पहिला स्क्रिप्ट बनाऊ, अनि म स्क्रिप्ट तयार भइसकेपछि चाहिँ नै यो सिनेमा म खेल्छु जसरी पनि, तर स्क्रिप्ट पहिला तयारी हुनु पर्यो। दाइ यसमा कसै कोही एक्टर अथवा कोही मै हुनुपर्छ भन्ने पनि छैन, अथवा जो कोही हुनुपर्छ भन्ने पनि छैन। बिना एक्टरलाई राखेर एउटा क्यारेक्टरलाई मात्रै डिजाइन गरेर कसैलाई स्क्रिप्ट लेखाउनुहोस् भनिसकेपछि उहाँले लामो समय स्क्रिप्टमा छलफल गर्नुभयो, र दुई तिन बसाइ हामी स्क्रिप्ट हेरिसकेपछि अनि हामी सबैजना अहिले यहाँ भएको कलाकारहरू उहाँले फाइनल गर्नुभयो, र मलाई खुसी लागेको छ सिङ्गे दाईले मलाई यसरी विश्वास गर्नुभएकोमा। सुब्रत दाईसँग धेरै अगाडिदेखिको हाम्रो सम्बन्ध हो। सिनेमा आइसकेपछि चाहिँ मेरो आँगनमै अर्थात् मण्डलामै आएर दुई घन्टा खिचेर लानुभयो उहाँले मलाई। उहाँको पहिलो सिनेमामा अर्धकट्टीमा म देख्नुहुन्छ कि देख्नुहुन्न, त्यहाँनिर मलाई अर्धकट्टीमा अन्तिममा आएर बगबग गरेर जान्छु। त्यस पछाडि यो तेस्रोमा दाइले मलाई फेरि सँगै काम गर्ने हामी एउटा मौका जुरेको छ, त्यसको लागि धन्यवाद दाइलाई पनि, र दाइले आफैले पनि स्वीकारिसक्नुभयो अघिल्ला कति कमी कमजोरीहरूलाई म आफूले सुधार्छु भनिसक्नुभयो होइन। हामी यसमा सिनेमा एउटा व्यक्तिको मात्रै हुँदैन, एउटा टिम चाहिन्छ, र त्यसमा सबैभन्दा भरपर्दो मान्छे भनेको डिरेक्टर नै हो। सबैजनासँग प्रायः मैले काम गरिसकेको छु, भान्जी भन्दा नि अब गजितजीको भान्जी, गजित र गम्भीरजीलाई म दुवैजना मेरो भान्जाहरू हुन्, म त नातिनी रहेछ, नातिनीसँग खेल्दैछु, यो खुसी लागेको छ, र आशा गरौँ हाम्रो सिनेमा धेरै राम्रो हुनेछ। धन्यवाद, थ्याङ्क यू। सबैजनालाई नमस्ते, स्वागत छ सबैजनालाई। अब के खासै कुराहरू त केही नगरौँ होला, यो गर्ने बेला भन्दा पनि एउटा एनाउन्समेन्ट हो होइन। के घर केटेर अब नामले नै केही कुराहरू त भनिहाल्छ कस्तो खालको होला भन्ने खालको अनुमान लाउन सकिन्छ, त्यति नै काफी छ जस्तो छ अहिलेको लागि। अब खासमा चाहिँ सेल्फी किङ आइरहेको छ मेरो चाहिँ होइन, म यतातिर छु होइन, तर ठिकै छ, यो अलिक पछाडिको हो, पहिले चाहिँ सेल्फी किङ आइरहेछ।
अनि यो यसमा चाहिँ एउटा अब राम्रो टिम अप होला जस्तो लागिरहेछ. सबै चाहिँ काम गरिसकेको जानिसकेको नै छौँ होइन, एकअर्कामा चिनिसकेको मान्छेहरू. अब सुब्रत दाईसँग पहिलोपटक काम हुने भइरहेको छ, मलाई एकदम राम्रो काम हुनेछ भन्ने अपेक्षा पनि छ होइन. लगायत अब यो फिल्मलाई चाहिँ कसरी राम्रो बनाउने हाम्रो प्रयत्न हुनेछ, त्यही नै हो. हामी सबैलाई शुभकामना. थ्याङ्क यू, थ्याङ्क यू भिपिन. अब रविन्द्रजी. सबैलाई नमस्ते. रमाइलो लागिरहेछ, खुसी लागिरहेछ. सुब्रत दाईसँग एउटै अर्गनाइजेसनमा काम गरेको चाहिँ थियो तर पर्सनली काम गरेको छैन. रेस्ट टिम सबैसँग, रविन्द्र दाईसँग पनि धेरै नाटक गरेको छु, दिदीसँग दयासँग नाटक फिल्म, वर्षालाई दुई तिनचोटि बहिनी बनाइसके गीतहरूमा, विज्ञापनहरूमा सँगै काम गरेका छौँ. नयाँ काम नगरेको मान्छे भनेको ऊ मात्रै हो. आई होप सुटिङ रमाइलो हुन्छ होला अनि तपाईँहरूले मजाले हामीलाई सपोर्ट गर्नुहुन्छ होला. अनि सिङ्गे दाई थ्याङ्क यू. सिङ्गे दाईसँग पहिल्यै महको प्रोग्रामहरूमा काम गऱ्यौँ, प्रदीपसँग पनि त्यति बेलै काम गरेको हो र त्यही साइनोले गर्दा आज म यो फिल्ममा आएको छु. त्यही भएर साइनो चाहिँ जहाँ पनि चाहिने रहेछ. थ्याङ्क यू.